पढिसक्यौँ। ए हुन्छ सर, हस् हस्। ल अब बैंक हिसाब विवरण है। अब पहिला यसमा मिनिङ बुझ्ने, यसमा पहिला दुईटा कुरा बुझ्ने है। मैले भनेकै कुरा बुझ्नुहोस्, अरू कुरा बुझिन्छ। एउटा कुरा के भन्दा बैंक स्टेटमेन्ट भन्छौँ नि हामीले, थाहा छ नि, त्यसलाई भनिन्छ बैंक पासबुक। बुझ्ने, बैंक पासबुक। अनि हिजो हामीले पढ्यौँ बैंक नगदी किताब भनेर पढ्यौँ नि, त्यो भनेको बैंक क्यास बुक हो। यसमा चाहिँ दुईटा कुरा भिडाएर हेरिन्छ। बुझ्ने, कार्यालयले गरेका आर्थिक गतिविधिहरू, बैंकसँग गरेका आर्थिक गतिविधिहरूमा कार्यालय के कति गतिविधि गरेका छ कार्यालयले बैंकमा भन्ने कुरा बैंकले स्टेटमेन्ट राखेको हुन्छ, जसलाई भनिन्छ बैंक पासबुक। र कार्यालयले फेरि आफ्नो क्यास बुकमा, बैंक क्यास बुकमा चाहिँ हजुरको के गर्छ भन्दा बनेको नगदी किताबमा चाहिँ नगदको कारोबार राखेको हुन्छ। त्यो दुईटा खाताहरू एक आपसमा भिडान गरेर हेर्नको लागि प्रयोग गरिने फारमलाई बैंक हिसाब विवरण भनिन्छ। विभिन्न कारणले गर्दा बैंकमा भएको कारोबार र के अरे बैंकले राखेको त्यो लेखा भनेको पासबुकमा राखेको अभिलेख र कार्यालयले नगद किताबमा राखेको भनेको बैंक नगदी किताबमा राखेको कारोबार बीच रकममा फरक पर्ने गर्छ। उक्त फरक पर्नुको कारण ठिक छ वा छैन, अथवा मनासिब छ कि छैन, अथवा उपयुक्त छ कि छैन, त्यो फरक पर्नुको कारण कार्यालयलाई मान्य छ कि छैन भनेको ठिकै कारणै भएर हजुरको के अरे फरक परेको हो कि होइन भन्ने कुरा पत्ता लगाउनको लागि तयार गरिने फारमलाई बैंक हिसाब विवरण भनिन्छ। यसलाई यो के भन्दा मलेनिकाद्वारा तर्जुमा गरेर मलेपोद्वारा स्वीकृत गरेको एउटा महत्त्वपूर्ण फारम हो, जसलाई मलेपो फारम नम्बर हजुरको थाहा छ कति हो, 212 का नामले चिनिन्छ भन्ने हो। यही हो, केही पनि छैन। भने चाहिँ विभिन्न कारणले गर्दा बैंकले देखाएको मौद्दात र कार्यालयको नगद किताबले भनेको बैंक नगदी किताबले देखाएको मौद्दातमा फरक देखिने गर्छ। जगत सर, बुझ्ने, विभिन्न कारणले गर्दा बैंकले राखेको जुन पासबुक छ भनेको बैंक स्टेटमेन्ट र कार्यालयले राखेको बैंक नगदी किताब बीच रकम फरक पर्ने देखिन्छ अथवा फरक पर्न जान्छ। उक्त फरक पर्नुको कारण मनासिब छ कि छैन, उपयुक्त हो कि होइन, कार्यालयलाई मान्ने छ कि छैन, ठिकै कारण भएर फरक परेको हो कि अथवा त्यसमा केही गल्ती पो भएको छ कि भन्ने कुरालाई भिडान गरेर हेर्नको लागि भरिने फारम अथवा तयार गरिने फारमलाई बैंक हिसाब विवरण भनिन्छ। बुझिन्छ। विभिन्न कारणले गर्दा त्यो दुईटा खातामा भएको रकममा फरक पर्ने गर्छ के। उदाहरणको लागि एउटा भन्छु, यो विषय पढ्नुपर्छ, अहिले मैले पछि लेखाउँछु। हजुरको बुकमा पनि छ। जस्तै एउटा कारण भने मैले कार्यालयले चेक काटेर दियो भनेपछि चेक दिँदा बित्तिकै कार्यालयले के गर्छ भन्दा नगद खातामा बैंक नगदी किताबमा खर्च लेख्छ। तर त्यो चेक बैंकमा गएर साट्या छैन भने बैंकमा भएको पैसा त बढिरहेको छ भनेको त्यति रहिरहेको छ भनेको कार्यालयको खातामा हेर्दाखेरि बैंक नगदी किताबमा हेर्दाखेरि पैसा घटेको कम देखिन्छ, कार्यालयको के अरे बैंकको स्टेटमेन्टमा पैसा बढी छ। यस्तो अवस्थामा के हुन्छ भन्दा हिसाब मिल्दैन के। अथवा अर्को कुरा हेर्नुहोस् है, ल मानौँ तपाईँ हाम्रो खातामा पैसा आए जस्तै बैंकको खातामा के अरे बैंकमा भएको कार्यालयको खातामा पैसा जम्मा भयो भने अथवा हजुरको ल ब्याज आयो भने, मानौँ 2000 रुपियाँ ब्याज आयो भने कार्यालयको नगदी किताबमा बैंक नगदी किताबमा लेखिन्न के, त्यो थाहा हुन्न। तर बैंकमा स्टेटमेन्टमा पैसा चाहिँ बढ्या हुन्छ। त्यो के कारणले बढ्यो, त्यो बढेको पैसा अथवा घटेको पैसा उपयुक्त छ वा छैन भन्ने सन्दर्भमा त्यसलाई भिडान गर्नको लागि अथवा त्यो हिसाब मिलान गर्नको लागि दुईटा ती फारम बैंक क्यास बुक र हजुरको के अरे बैंक पासबुक र बैंक क्यास बुक भिडाएर हेर्नको लागि भरिने फारमलाई अथवा तयार गरिने फारमलाई हजुरको बैंक हिसाब विवरण भनिन्छ। यसले चाहिँ रकम फरक पर्नुको कारण उपयुक्त छ वा छैन, मान्ने छ कि छैन, कार्यालयलाई मान्ने छ कि छैन भन्ने कुरा पुष्टि गर्ने गर्छ। यसलाई चाहिँ मलेपा फारम नम्बर 212 को नामले चिनिन्छ भन्ने हो। यताउता गरेर गफ लगाउने अरू केही छैन। बुझिन्छ, मिनिङ बुझिन्छ कि नै? दुईटा कुरा बुझ्ने, एउटा बैंक क्यास बुक, अर्को बैंक पासबुक, दुवैको बैंक बैंक भन्छ। बुझ्ने, बैंक पासबुक भनेको तपाईँ हाम्रो भाषामा स्टेटमेन्ट हो, बैंक स्टेटमेन्ट। बैंकले राख्ने भनेको तपाईँ हाम्रो अरू खाता राख्दैन, उसले के गर्छ भन्दा हाम्रो कारोबार सबै बैंक स्टेटमेन्टमा देखिन्छ, त्यसलाई भन्छ बैंक पासबुक। अनि कार्यालयले बैंक क्यास बुक राख्छ भनेको बैंक नगदी किताब राख्छ। ती दुईटा बीचको रकम तुलना गरेर हेर्नको लागि भरिने फारम बैंक हिसाब विवरण हो के। बुझिन्छ? यो चाहिँ के हुन्छ भन्दा के अरे प्रत्येक महिनामा तयार गर्ने गरिन्छ।
बुझिन्छ। बैंक हिसाब विवरण पनि एउटा मास्के बारी हो। अहिले चाहिँ त्यो दुईटा बैंक क्यासबुक र बैंक पासबुक बीच तुलना गरेर फरक पर्नको कारण उपयुक्त छ कि छैन, मान्ने छ कि छैन भन्ने कुरा पत्ता लगाउँछ। र गल्ती त्रुटि कमी कमजोरी भएको रहेछ भने हजुरको के हुन्छ भन्दा हजुरको त्यसलाई सुधार्नको लागि सहयोग गर्छ भन्ने। के भन्ने हुन्छ? गुरु नमस्कार, मेलो सरेन, मेरो के गर्ने होला? भनेपछि पढेर मेलो सरेन भन्नुभयो होला कि यहाँ हामीले पढ्दा मेलो सरेन कि हजुरले पढ्दा मेलो सरेन। यसलाई चाहिँ के गर्ने भन्दा हजुरले पढेर अझै मेलो सरेको छैन भने फटाफटी पढ्न पर्यो कि अलि ध्यान दिनु पर्यो। यही इक्जाम दिने हुनुहुन्छ भने त मैले पढ्दा भन्नुभएको छ। सर्च बिस्तारै गर्ने, नआत्तिने है। त्यही एउटै पेज मात्र पल्टाएर अथवा दुईटा पेज मात्र पल्टाएर बिहानदेखि बेलुकीसम्म बस्यो भने मेलो सर्दैन। पढ्ने बेला कन्सेप्ट क्लियर भएर पढ्ने। जस्तै हिजो हामीले पढेका विषय हिजो अथवा अघिसम्म हजुर क्लियर भइसक्नु पर्यो के। अब जब क्लास पढ्न सुरु गऱ्यौँ हामीले नयाँ विषय, नयाँ टपिक्स, यो फेरि आजदेखि भोलिसम्मको काम हो कि। भोलिसम्म यो सिद्धाइसक्नुपर्छ हजुरले। त्यो गर्ने मेरो सर्च है। हजुरलाई भेट्न मन छ भन्नुहुन्छ, भइहाल्छ नि। कता हुनुहुन्छ, काठमाडौँ हुनुहुन्छ भने भेट भइहाल्छ। ल ठिक छ, लेख्नुहोस् बैंक हिसाब विवरण। बैंक हिसाब विवरण ल लेख्नुहोस् त। बैंकले राखेको बैंक पासबुक गसरा भौचर भन्नुभएको छ, पछि भन्छु ल। बैंकले राखेको बैंक पासबुक र कार्यालयले राखेको बैंक क्यासबुक। एउटा पासबुक अर्को क्यासबुक, दुवैको अगाडि बैंक हुन्छ है। बैंक पासबुक र बैंकले राखेको बैंक पासबुक र कार्यालयले राखेको बैंक क्यासबुक बीच एक आपसमा कारोबार भिडान गरी मिलान गर्नको लागि। हेर्नुहोस् है, ती दुईटा बीच एक आपसमा कारोबार भिडाएर भनेको है, भिडान गरी हिसाब मिलान गर्नको लागि अथवा मिलान गर्नको लागि मात्र भने पनि हुन्छ। अब हिसाब मिलान गर्नको लागि तयार गरिने फारमलाई बैंक हिसाब विवरण भनिन्छ। भयो। बैंकले राखेको बैंक पासबुक र कार्यालयले राखेको बैंक क्यासबुक बीच हेर्नुहोस् त, क्यासबुक एक आपसमा भिडान गरेर कारोबार मिलान गर्नको लागि भरिने फारमलाई अथवा प्रयोग गरिने फारमलाई, त्यही गर्नको लागि प्रयोग गरिने फारमलाई बैंक हिसाब विवरण भनिन्छ। भयो। क्यासबुक र पासबुक बीच दुईटालाई भिडाउने र हजुरको के गर्ने भन्दा हिसाब मिलान गर्ने, त्यही प्रयोजनको लागि भरिने फारम अथवा प्रयोग गरिने अथवा उपयोग गरिने फारमलाई बैंक हिसाब विवरण भनिन्छ। लेख्दै जाँदा बुझिन्छ, नातिनु ल। अहिले तपाईँको लगाइसकेपछि बुझ्नुहुन्छ कि। अर्को बुलेटमा जाने। विभिन्न कारणले गर्दा बैंक नगदी किताब र अथवा यस्तो भन्दा हुन्छ है, बैंक नगदी किताबको मौजदात र भन्नु न। विभिन्न कारणले गर्दा बैंक नगदी किताबको मौजदात र, अब उता बैंकमा पनि मौजदात जोड्ने के, बैंक नगदी किताबको मौजदात र बैंक मौजदात बीच भिन्नता देखा पर्दछ अथवा पर्न सक्छ भन्ने। भिन्नता देखा पर्न सक्छ अथवा फरक देखा पर्न सक्छ, जे लेखे पनि हुन्छ है। विभिन्न कारणले गर्दा बैंक नगदी किताब र हेर्नुहोस् त, बैंकमा राखेको अथवा बैंकमा भएको ब्यालेन्स बीच भनेको है, बैंक मौजदात बीच भिन्नता देखा पर्न सक्छ अथवा फरक देखा पर्न सक्छ। भयो। सक्छ भन्ने कमा गर्ने। उक्त फरक पर्नुको कारण उपयुक्त हो वा होइन, कमा कार्यालयलाई मान्ने छ वा छैन,
भयो। अनि कमा गर्ने के कति रकम फरक परेको हो, के कति रकम फरक परेको हो, लगायतका विषयको सूचना अथवा विवरण जे भने नि हुन्छ है। लगायतका विषयको विवरण अथवा तथ्याङ्क सूचना जे भने नि हुन्छ। लगायतका विषयको सूचना बैंक हिसाब विवरणले प्रदान गर्ने गर्दछ भन्ने अथवा उपलब्ध गराउने गर्छ, देखाउने गर्छ भनेको के। विभिन्न कारणले गर्दा दुईटामा रकम फरक पर्न सक्छ, त्यो ठिक छ कि छैन, मान्ने छ कि छैन, के कति रकम फरक परेको भन्ने लगायतका विषयहरू बैंक हिसाब विवरणबाट प्राप्त गर्न सकिन्छ भनेको बुझिन्छ। सकिन्छ कि नै? अर्को बुलेटमा लेख्ने यो भनेको बैंक हिसाब विवरण भनेको है। यो प्रत्येक महिना कार्यालयहरूले तयार गर्ने गर्दछन् अथवा तयार गर्ने फारम हो भने पनि हुन्छ। यो प्रत्येक महिना प्रत्येक कार्यालयहरूले तयार गर्ने गर्छन् भनेको प्रत्येक महिनाको अन्त्यमा बैंक हिसाब विवरण तयार गरी कारोबार रुजु गर्ने गरिन्छ। दुईटालाई तुलना गरिन्छ, फरक पत्ता लगाइन्छ र केही कमी कमजोर रहेछन् भनेलाई सुधार गर्न लागिन्छ भनेको बुझिन्छ। त्यसैले यो प्रत्येक महिना सबै कार्यालयहरूले तयार गर्ने गर्दछन्। सकिन्छ। अर्को बुलेटमा हेर्नु यसको मुख्य उद्देश्य। बैंक किताब र बैंक हिसाब विवरण एउटै हो? बैंक किताब रे के बैंक किताब? बैंक किताब रे बैंक किताब भन्ने छ त के हो? कहाँ छ बैंक किताब? बैंकले राख्ने किताब भनेको बैंक स्टेटमेन्ट हो। कार्यालयले राख्ने भनेको क्यास बुक हो। जसलाई बैंकको स्टेटमेन्टलाई हामीले पासबुक भन्छौँ। हजुरले म्यानेजमेन्ट पढेको कोही हुनुहुन्छ भने पासबुक एज अ पासबुक भनेर बैंक पासबुक भन्थ्यौँ। तर तपाईँ हामीले बुझ्ने भाषामा बैंक पासबुक भनेको बैंकको स्टेटमेन्ट निकाल्ने भन्छौँ नि हामीले, त्यही हो कि स्टेटमेन्ट। पासबुक त्यो हो। क्यास बुक भनेको हिजो हामीले पढेको। ती दुईटा बीच विभिन्न कारणले गर्दा रकम फरक पर्ने गर्छ। त्यो फरक परेको रकम ठिक छ कि छैन, के कति कारणले फरक परेको, त्यो फरक पर्नुको कारण कार्यालयले स्वीकार गर्छ कि गर्दैन भन्ने कुरा पत्ता लगाउनको लागि र नमिलेको हिसाब मिलान गर्नको लागि बैंक हिसाब विवरण तयार गर्ने गरिन्छ भनेको सकिन्छ। यसको प्रमुख उद्देश्य लेख्ने के भन्ने हुन्छ। यसको प्रमुख उद्देश्य नगद र बैंक कारोबारलाई व्यवस्थित तुल्याउनुको साथै नगद र बैंक कारोबारलाई भनेको नगदमा हुने कारोबार र बैंकमा हुने कारोबार भनेको है। यसको प्रमुख उद्देश्य नगद र बैंक कारोबारलाई व्यवस्थित तुल्याउनुको साथै आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्नु रहेको हुन्छ भन्ने। यसको मुख्य उद्देश्य अथवा प्रमुख उद्देश्य के अरे नगदको कारोबार र बैंकको कारोबारलाई अथवा बैंकिङ कारोबारलाई व्यवस्थित, प्रभावकारी, वस्तुनिष्ठ तुल्याउनुको साथै जति लेखे पनि हुन्छ। आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्नु रहेको हुन्छ। सकिन्छ। सक्नुहुन्छ? सकिन्छ सर। अर्को बुलेट यो मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको यो मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको
एक महत्त्वपूर्ण फारम हो। यो मलेनिकाद्वारा तर्जुमा गरी मलेपोद्वारा स्वीकृत गरिएको एक महत्त्वपूर्ण फारम हो जसलाई मलेप फारम नम्बर कति हो? 212 का नामले चिनिन्छ। 212 ल यो 212 मलेनिका 212 ठिक छ। यो मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा तर्जुमा गरी मलेनिका भनेको है फेरि भन्दै हुनुहुन्छ। यो मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको एक महत्त्वपूर्ण फारम हो जसलाई मलेप फारम नम्बर 212 का नामले चिनिन्छ। भयो? एकछिनलाई मेरो एउटा फोन आयो। ल सकिन्छ नि यहाँसम्म? ल अर्को विषय लेख्नु त। यसमा एउटा महत्त्वपूर्ण विषय छ, घोक्नुपर्ने विषय छ। हजुरको बुकमा पनि होला, बुक छ भने त्यहाँ पल्टाएर हेर्नु है। क्यास बुक र पासबुकमा भन्छ भनेको बैंक पासबुक र बैंक क्यास बुकमा रकम फरक पर्नुका कारणहरू अथवा मौजातमा अथवा रहेको ब्यालेन्समा बाँकी रकम के कति कारणले फरक पर्छ भनेको। बैंक पासबुक र बैंक क्यास बुक बीच रकममा भिन्नता हुनुका कारण अथवा त्यो मौजातमा फरक पर्नुका कारण के हुन् भनेको के बुझिन्छ भनेको। ए बोल्नुस् नभए लेख्नुस्। लेख्न पर्छ कि पर्दैन? बुकमा छ भने लेखाउँ न म। छ सर बुकमा। लेखाउनु सर लेखाउनु। खै मेरो बुकमा त छ के रे, अब अरूको छ कि नै। लेख्नु पर्छ। लेखाउने ल लेख्ने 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 लेख्यो भने बुझिन्छ। के कति कारणले फरक पर्छ भन्ने सन्दर्भ आउँछ है। भुक्तानीको लागि चेक काटिनु, भुक्तानीको लागि चेक काटिनु, तर सटहीको लागि बैंकमा पेश नगरिनु अथवा नगर्नु भन्ने। भुक्तानीको लागि चेक काटिनु भनेको कार्यालयले चेक काटेर दियो, कार्यालयको खातामा घटायो। अघि मैले भनेको थिएँ नि भनेको बैंक नगदी किताबमा खर्च भनेर लेख्यो, त्यो चेक गरेर बैंकमा साटेकै छैन भने बैंकमा त पैसा त बसिरहेको छ भनेको भइरहेको छ। बैंक पासबुकमा पैसा धेरै हुन्छ, क्यास बुकमा पैसा थोरै हुन्छ भनेको यता घटेको देखिन्छ उता घट्या हुन्न। अब हिसाब मिलान गर्दा देखिन्न, रकम फरक पर्छ। के कति कारणले भन्दा ए यो चेक त पठाइया थियो साट्या रहन्छ भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्यो के। त्यही पत्ता लगाउनको लागि भरिने फारम हो कि यो बुझिन्छ।
भुक्तानीको लागि चेक काटिनु, तर तपाईको के भन्नु भन्दा त्यो चेक चाहिँ सटै गर्नको लागि बैंकमा पेश नगरिनु। सकिन्छ? अर्को बुलेट? सकिन्छ सर, सकिन्छ। अर्को बुलेटमा जाने? के अरे चेक जम्मा गर्नको लागि, चेक जम्मा गर्नको लागि, चेक जम्मा गर्नको लागि बैंकमा पेश गरिनु, बैंकमा पेश गरिनु, तर तर समयमै भन्छ। हेर्नुस् है, समयमै चेक रकम अथवा चेकको रकम भन्दा हुन्छ समयमै चेकको रकम जम्मा नहुनु अथवा हुन नसक्नु। विभिन्न कारणले गर्दा हजुरको के हुन सक्छ भन्दा समयमै चेक रकम जम्मा नहुन पनि सक्छ। त्यस्तो अवस्थामा पनि के भन्छ भन्दा हजुरको बैंक क्यास बुकमा के देखिन्छ भन्दा बैंकमा मेरो पैसा लगाएर राखेको छु भन्ने हुन्छ, क्यास बुकमा बढेको देखाइन्छ, उता पासबुकमा बढ्या हुन्न। बुझिन्छ? अनि अर्को बुलेट लेख्ने, बैंकले सम्बन्धित ग्राहकको तर्फबाट, बैंकले सम्बन्धित ग्राहकको तर्फबाट, सम्बन्धित ग्राहकको तर्फबाट सोझै भुक्तानी गरेमा अथवा गर्दा भन्ने। उदाहरणको लागि तपाईँ हामीले के गर्छौँ भन्दा एउटा सिम्पल भनेको उन त हामीलाई थाहा हुन्छ, ठुलो कारोबार गर्दा धेरै उसमा थाहा नहुन सक्छ। जस्तै हामीले सेयर भर्या हुन्छ नि, सेयर भरेको पैसा बैंकले आफै काटिदिन्छ के, सेयर पर्यो भने आफै काटिदिन्छ। भनेको त्यो भने के भन्दा बैंकले सम्बन्धित त्यो भुक्तानी गर्ने पक्षको अथवा सम्बन्धित ग्राहकको अथवा सम्बन्धित त्यो पक्षको तर्फबाट भुक्तानी गर्नुपर्ने पैसा बैंकले आफै भुक्तानी गर्दै आफै काटेर भुक्तानी गर्दै भने के हुन्छ भन्दा हजुरको बैंकमा चाहिँ घट्या हुन्छ, आफ्नो नगदी किताबमा घटाउन पाइया हुन्न अथवा नघट्न सक्छ, घटेको हुन्न भनेको। बुझिन्छ? अर्को बुलेट लेख्ने, बैंकले सम्बन्धित खातामा ब्याज भुक्तानी गर्दा अथवा ब्याज प्रदान गरेमा भन्नु सजिलो हुन्छ है। बैंकले सम्बन्धित खातामा ब्याज प्रदान गरेमा भनेको तपाईँ हामीले पनि बैंकमा पैसा राखेको छ भने उसले आफै ब्याज हालिदिन्छ नि। त्यो मोबाइल ब्याङ्किङ छ अथवा मेसेज आउने बनाएको छ भने हेरेला, जति बेला पनि सबै कुरा सधैँभरि त्यो नबनाएको अवस्थामा हजुरको थाहा हुन्न के अभिलेख राखिन्न। त्यसकारण के हुन्छ भन्दा हाम्रो बैंकको क्यास बुकमा हजुरको के हुन्छ भन्दा पैसा बढेको हुन्छ भनेको के अरे बैंकको पासबुकमा पैसा बढेको हुन्छ, आफूले राखेको क्यास बुकमा अभिलेख राखिएको हुन्न। बैंकले हाम्रो खातामा आफै पैसा हालिदिएको अवस्थामा भनेको के ब्याज भुक्तानी गरेको अवस्थामा। बुझिन्छ? अनि अर्को बुलेट, बैंकले विभिन्न दस्तुर तथा ब्याज रकम कट्टा गरेमा भनेको तपाईँ हाम्रो मेसेज आउँछ नि प्रत्येक वर्ष, यो रकम डेबिटेड रु 350 फर एटिएम फी भनेर त्यस्तै आउँछ नि, अदर रिन्युअल गर्ने खाता भनेर विभिन्न उसले गर्दाखेरि बैंकले आफै पैसा काट्दिने के तपाईँ हाम्रो तर्फबाट, ग्राहकको तर्फबाट सेवा शुल्क अथवा तपाईँ हामीले बुझाउनु पर्ने ब्याज बैंकले आफै कट्टा गरिदिएको अवस्थामा पनि बैंकमा पैसा घट्या हुन्छ, कार्यालयले राखेको खातामा चाहिँ पैसा घटेको हुन्न कि खर्च लेख्या हुन्न। मेरो त ठ्याक्कै दसैँकै टाइममा काट्दियो, कस्तो दुःख लाग्यो। दसैँकै टाइममा सबैको खाते थियो, त्यति बेला हजुरको के अरे आउने बेला हो नि त, के अरे ब्याज काट्ने भनेको सबैलाई ब्याज हाल्दा पहिला कर काट्छ त्यसपछि गर्छ है। सकिन्छ यहाँसम्म? मेरो पनि अस्ति 200 काटेको थियो सर, 250। हो त्यो भनेको एटिएम शुल्क भनेर काट्छ नि, हो त्यस्तो अवस्थामा बैंकमा पैसा घट्या हुन्छ, नगदी किताबमा घट्या हुन्न के, त्यो अवस्थामा पैसा फरक पर्ने भयो नि। बुझिन्छ? अनि अर्को कुरा के भन्दा ग्राहकले
सम्बन्धित कार्यालयको बैंक खातामा ग्राहकले सम्बन्धित कार्यालयको बैंक खातामा रकम जम्मा गरिदिएमा सकिन्छ। ग्राहकले सोझै हजुर के अरे भन्दा सम्बन्धित के अरे त्यो कार्यालयको बैंक खातामा रकम जम्मा गरिदियो भने भनेको बैंकमा पैसा बढ्या देखिन्छ, नगद उसमा के अरे नगद खातामा पैसा बढेको देखिन्न, बुझिन्छ। अनि अर्को विषय के भन्ने भन्दा उ भन्छ चेकको अप्रतिष्ठा भन्छ त्यो भनेको चेक बाउन्स हुने, थाहा छ? डिसअनर अफ चेक भन्छ। अलिअलि त्यही भने हजुर सर, हजुर डिसअर्डर अफ डिसअनर अफ चेक भन्छ। चेक बाउन्स भयो भन्छ नि। चेक बाउन्स भनेको अवस्था कस्तो हुन्छ भन्दा चेक दिएको थियो साट्दैन, त्यस्तो अवस्था पनि रकम चाहिँ के हुन्छ भन्दा फरक पर्छ। सर हजुर जस्तो एकाउन्टमा पैसा छैन, कसैले खालि चेक दियो भने त्यो बाउन्स हुन्छ होइन? हजुर अनि त्यस्तोलाई सजाय के हुन्छ सर? सजाय त अब यो चेक बाउन्स गर्नेलाई चाहिँ यस्तो दिन नहुने भनेर यो प्रहरीले हेर्ने मुद्दा हो, सानो मुद्दामा गर्छ। त्यसमा चाहिँ हजुरको मुद्दा नै लाग्ने भन्ने व्यवस्था छ के अहिले त प्रहरीले के कानुन के ठगी जालसाजी के को कानुन बनाएको छ, त्यही कानुन अनुसार मुद्दा चलाउने भन्ने छ। अदालतमै पेश हुन्छ नि सर? त्यो प्रहरीले लाने मुद्दा चाहिँ जिल्ला अदालतमा जान्छ। ए बैंकिङ कसुर अनुसार जाने होला नि सर? बैंकिङ कसुर अनुसार ठगी अनि अर्को के जालसाजी के कसुर भन्ने बनाएको छ कि भनेको मान्छेलाई त्यतिकै हो नि त। त्यो भनेको त प्रभावमा पारेर चेक दिएर हजुरको के गर्ने भन्दा हजुरको के गर्ने भन्दा त्यसलाई चाहिँ प्रभावमा पार्ने अनि आफ्नो काम ल्याउने अथवा आफूले स्वार्थ पुरा गर्ने अनि उसलाई त्यो भने अनुसारको सम्झौता अनुसारको भएन भने त उसको चेकमा त चेक नम्बर हुन्छ, मान्छेको नाम हुन्छ, खाता नम्बर हुन्छ, सबै हुन्छ नि। त्यसकारण त्यस्तो गर्न हुन्न। त्यो यदि त्यस्तो गरेन भने मान्छेहरूले त्यही चेक दिएर फेरि धेरै गलत कार्य गर्छन् भनेको के धेरैलाई ठग्छन् भनेर त्यस्तो बनाएको ल आदि भन्ने यो विषय यो बुवा के बैंकले सम्बन्धित कार्यालयको खर्च आम्दानी जनाएको तर कार्यालयलाई सो विवरण आइ नसकेको भनेपछि त्यही तपाईँले भनेको जस्तै ब्याज त्यो सबै त्यही पर्यो होइन? ब्याज प्रदान गरेको अनि रकम कट्टा भएको भनेपछि खर्च आम्दानी भनेपछि त्यही परेन र? फेरि भन्नुहोस् त, मैले हजुरले भनेको बुझेन। बैंकले सम्बन्धित कार्यालयको खर्च आम्दानी जनाएको तर कार्यालयलाई सो विवरण आइ नसकेको अवस्थामा खर्च आम्दानी कति छ भन्ने कुरा बैंकले जनाइदियो तर त्यो विवरण कार्यालयलाई पठाएन भने भनेको त्यही हो। त्यही त्यो ब्याजहरू भन्ने भइहाल्यो नि खर्च। ब्याज भुक्तानी पनि बैंकले ब्याज दिन्छ, बैंकले ब्याज भुक्तानी गर्छ, बैंकले सेवा शुल्क काट्दिन्छ, ती विषय सबै त्यसमा आउँछन्। मैले हजुर सजिलो तरिकाले टक्क लेखाएको है। के हुन्छ त्यही त कस्तो फरक जस्तो लाग्यो नि। होइन एउटै हो। अनि मुद्दा लागेको मान्छेले लोकसेवाको एक्जाम भन्नुहुन्छ, मुद्दा लागेको मान्छेले एक्जाम दिनु त मिल्दैन नि त। ल अब क्वेसन लेख्ने। चेकको अप्रतिष्ठा भन्छ, लास्ट पोइन्ट फेरि भन्नुभएको छ भनेको चेक बाउन्स हुने भन्छ नि, त्यस्तो अवस्थामा। ल क्वेसन नम्बर 1 केही पनि छैन, यो दुईटा विषय पढ्ने हो। बैंक हिसाब विवरण भनेको के हो? बैंक हिसाब विवरण भनेको के हो? बैंक हिसाब विवरण भनेको के हो? क्वेसन मार्क। बैंक हिसाब विवरण भनेको के हो? अनि व्हाट क्वेसन गरेर बैंक पासबुक र क्यास बुक बीच यतिखेर आउँछ है। बैंक पासबुक र क्यास बुक बीच कुन कुन कारणले मौजदात फरक पर्ने गर्दछ?
कुन कारणले मौजुदात फरक पर्ने गर्दछ उल्लेख गर्नुहोस् कुन कारणले मौजुदात फरक पर्ने गर्दछ उल्लेख गर्नुहोस् ल 2 + 3 सकिन्छ लेख्न अहिले हामी लेखेको विषय त हो सर नयाँ विषय चाहिन्छ हजुर त्यो बैंक हिसाब मिलान विवरण भनेको कस्तो हो यही हो बैंक हिसाब मिलान विवरण भनेको बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भनेको हजुर है त्योभन्दा ठिक फरक विषय हो त्यो यहाँ पढ्नु पर्दैन अर्को क्वेसन नम्बर 2 बैंक हिसाब विवरण भनेको के हो यसको औचित्यबारे चर्चा गर्नुहोस् अथवा यसको महत्त्वबारे उल्लेख गर्नुहोस् अथवा यो किन तयार गरिन्छ चर्चा गर्नुहोस् यो किन तयार गरिन्छ चर्चा गर्नुहोस् 2 + 3 सर अहिले हामीले पढिराकै हैन र रिकन्सिलिएसन स्टेटमेन्ट त बैंक रिकन्सिलिएसन भनेको चाहिँ अनि हजुरको यस्तो हो के प्लस माइनस सबै देखाएर बनाउने विषय हो है बैंक हिसाब विवरण हो अहिले हामीले पढिराखेको विषय बुझिन्छ यस सरको लाइन हो क्या सर जानुभयो सर जानुभयो हाय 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 सर जानुभयो सरको कति गयो छैन गएका आउनुहुन्छ बत्ती नकाट्नु पर्यो भनेर पढेको थियो आज हाम्रो अफिसमा दिनभरि लाइन गएको थियो अहिले यता कुलमान सरलाई भन्नु पर्यो यो 8 बजेदेखि 10 बजे बत्ती काट्नु भएन भनेर भएन ल अब क्वेसन नम्बर 2 के लेख्नु पर्यो महत्त्व सर यसको महत्त्व भनेर यसको महत्त्व के लेख्ने हो त्यही त सर के लेख्ने हो त्यहाँ नोट लेखे पनि हुन्छ यसको महत्त्व हिजोको सँग मिल्छ भनेर बुझिन्छ यसको महत्त्व हिजोको सँग मिल्छ भनेको के भन्दा हजुरको के अरे यसले चाहिँ के गर्छ भन्दा त्यही आर्थिक अनुशासन वित्तीय सुशासनै हो कि यसको लक्ष्य भनेको आर्थिक अनुशासन र वित्तीय सुशासन हो यसले चाहिँ के गर्छ भन्दा हजुरको आर्थिक कारोबारलाई प्रभावकारी व्यवस्थित वस्तुनिष्ठ बनाउने हेर्नुहोस् त अनि आर्थिक गतिविधिमा आउन सक्ने गल्ती त्रुटि कमी कमजोरीको बैंकिङ सिस्टमलाई राम्रो पार्नु हुँदैन त्यो कमी कमजोरीलाई घटाउने अनि हजुर के गर्ने भन्दा नगद व्यवस्थापनको कार्यलाई प्रभावकारी व्यवस्थित वस्तुनिष्ठ तुल्याउने नगदमा कारोबार गर्ने जति पनि कर्मचारीहरू छन् उनलाई जिम्मेवार जवाबदेही उत्तरदायी तुल्याउने हेर्नुहोस् त अनि त्यो फरक पर्नुको कारण नगद मौजुदात फरक पर्नुको स्पष्ट कारण पहिचान गर्ने अनि त्यो फरक परेको कार्यालयलाई मान्ने छ कि छैन भन्ने विषय चाहिँ पत्ता लगाउने कारोबारलाई चाहिँ के गर्ने भन्दा मिलान गर्ने हेर्नुहोस् है कारोबारको मिलान गर्ने अनि अर्को कुरा के गर्ने भन्दा आर्थिक कारोबारमा हिनामिना चुहावट भ्रष्टाचार छरिकपट अनियमितताहरू हुन नदिने नीति निर्माता अथवा निर्णय निर्मातालाई आवश्यक पर्ने वित्तीय तथ्य तथ्याङ्क सूचना जानकारी विवरणहरू उपलब्ध गराउने यिनै विषय हुन् कि भन्न खोजेको अस्तिदेखि हामीले जुन विषय भन्दै आएका छौँ तिनै विषय नै के हुन् भन्दा हजुरको यसका हजुरको
आवश्यकता हुन् अथवा महत्त्व हुन्, उद्देश्य हुन् अथवा त्यही गर्नको लागि यो चाहिँ तयार गर्ने गरिन्छ भन्ने हो। यति दुईटा विषय पढ्ने। अनि योभन्दा पछाडि अर्को एउटा विषय के छ हेर्नुहोस् त, आर्थिक विवरण भन्ने होला। आर्थिक विवरण मैले समग्रमा भनिदिन्छु हजुरलाई। अब चाहिँ आर्थिक विवरण पढ्न गाह्रो चाहिँ छैन। यति विषय पढिसकेपछि आर्थिक विवरण गाह्रो हुन्न है। अब ल लेख्नुहोस् त आर्थिक विवरण भनेर। अनि अब सार्वजनिक खरिदमा जानुपर्छ। आज सार्वजनिक खरिद पनि सिद्धाउने लक्ष्य छ मेरो। आर्थिक विवरण थोरै एकैछिनमा सिद्धिन्छ, त्यसपछि हामी हजुरको यो के अरे सार्वजनिक खरिदमा जान्छौँ। ल अब आर्थिक विवरण भनेको सजिलो, मैले एज अ होल भने है तपाईलाई। हेर्नुहोस् आर्थिक विवरण अहिलेसम्म हामीले जति पनि आर्थिक गतिविधिका सम्बन्धमा पढ्यौँ, यसकैसम्म यही आर्थिक गतिविधिलाई व्यवस्थित, वस्तुनिष्ठ, प्रभावकारी, वैज्ञानिक, आधुनिक बनाउनको लागि तयार गरिने विवरणलाई आर्थिक विवरण भनिन्छ। अथवा आर्थिक विवरण भनेको सम्पूर्ण आर्थिक कारोबारको समष्टिगत विवरण हो। यसले आर्थिक कारोबारको सम्बन्धमा सुस्पष्ट रूपमा जानकारी प्रदान गर्ने गर्छ। कुनै पनि कार्यालयले निश्चित समयमा के कस्ता आर्थिक गतिविधिहरू गर्यो, के कति रकम प्राप्त गर्यो अथवा के कति बजेट आयो, बजेटबाट विनियोजन कति भएको थियो, बजेट कति चाहिँ निकासा भयो, कति खर्च भयो, कति बाँकी छ, अथवा कति आम्दानी भयो, कति खर्च छ, कति धरुटी आयो, हेर्नुहोस् त कति लगानी गर्यो, लगायतका सबै विषय के सबै आर्थिक गतिविधिका सम्बन्धमा ती सबै गतिविधिलाई देखिने गरेर तयार पारेको एउटा विवरणलाई चाहिँ आर्थिक विवरण भनिन्छ। बुझिन्छ? यसले संगठनको समग्र आर्थिक अवस्थाको यथार्थ अवस्था प्रकट गर्ने गर्दछ अथवा चित्रण गर्ने गर्दछ। आर्थिक विवरणकै माध्यमबाट कार्यालयको आर्थिक अवस्था चित्रण हुने गर्दछ। यसको मुख्य उद्देश्य पनि अब आर्थिक विवरण भनेको त अहिलेसम्म पढेका यी जति पनि लेखाका विषय पढ्यौँ हामीले, यी सबैको उद्देश्य भनेको हजुर के हो भन्दा आर्थिक गतिविधिमा आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्दै आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्नु रहेको हुन्छ भन्ने हो। अनि यो आर्थिक विवरण चाहिँ के हुन्छ भन्दा आर्थिक विवरण तयार गरिसकेपछि सम्बन्धित के अरे अन्तर सम्बन्धित निकाय अथवा तालुक निकायमा पेश गर्ने गरिन्छ, जसले गर्दा के हुन्छ भन्दा त्यो तालुक निकायलाई आवश्यक पर्ने तथ्य तथ्याङ्क पनि प्राप्त हुन्छ, प्लस उनीहरूलाई अनुगमन गर्न, मूल्याङ्कन गर्न, नियमन गर्न, निरीक्षण गर्न पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ। आर्थिक विवरणको माध्यमबाट संगठनको समग्र आर्थिक अवस्था झल्किने गर्छ, देखिने गर्छ, प्रश्न पार्न सकिन्छ भनेको हो के अरू केही छैन। आर्थिक विवरण भनेको के हो भन्दा हजुरको यो समग्र आर्थिक गतिविधिको यथार्थ अवस्था देखिने विवरण हो। यो आर्थिक विवरण विशेष गरी एक वर्षको अन्त्यमा भनेको आर्थिक वर्षको अन्त्यमा, प्रत्येक आर्थिक वर्ष समाप्त भइसकेपछि आर्थिक वर्षको अन्त्यमा तयार गर्ने गरिन्छ। सबै बजेटको अवस्था कस्तो थियो, त्यो बजेट कसरी खर्च भयो, बाँकी कति छ अथवा के कस्तो खर्च भयो भन्ने सन्दर्भमा देखिने गरी तयार पारिएको एउटा विवरणलाई आर्थिक विवरण भनिन्छ। बुझिन्छ? यही हो आर्थिक विवरण भनेको समग्र आर्थिक गतिविधिको सम्बन्धमा स्पष्ट रूपमा देखिने गरी तयार पारेको विवरणलाई आर्थिक विवरण भनिन्छ। ल लेख्नुहोस्, 4 लाइन लेख्नुहोस्, अहिले बुझिहाल्नुहुन्छ। माथि सबै आर्थिक गतिविधि पढेको भए यो चाहिँ गाह्रो छैन है। आर्थिक विवरण ल फटाफटी लेख्ने। संगठनले निश्चित समय अवधिमा गरेका सम्पूर्ण आर्थिक गतिविधिको सम्बन्धमा संगठनले निश्चित समय अवधिमा सम्पादन गरेका भने पनि हुन्छ, नभए गरेका आर्थिक गतिविधिको सम्बन्धमा स्पष्ट अवस्था देखिने गरी तयार पारिएको विवरणलाई आर्थिक विवरण भनिन्छ। भयो? फेरि सर संगठनले निश्चित समय अवधिमा सम्पादन गरेका आर्थिक गतिविधिको सम्बन्धमा स्पष्ट अवस्था देखिने गरी तयार पारिएको विवरणलाई आर्थिक विवरण भनिन्छ भनेको कि निश्चित समय अवधिमा के कस्ता आर्थिक गतिविधि गरेका छ कार्यालयले अथवा संगठनले, ती सबै आर्थिक गतिविधिको सम्बन्धमा यथार्थ अवस्था देखिने गरी तयार पारेको एउटा विवरण अथवा लिखित विवरण भन्ने पनि हुन्छ, त्यसलाई चाहिँ आर्थिक विवरण भनिन्छ। अर्को बुलेटमा जाने। यसले आर्थिक गतिविधिको
यथार्थ अवस्था यथार्थ अवस्था यथार्थ अवस्था चित्रण गर्दै चित्रण गर्दै चित्रण गर्दै आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी तुल्याउने गर्दछ भन्ने। यसले आर्थिक गतिविधिको यथार्थ अवस्था चित्रण गर्दै आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी तुल्याउने गर्दछ भनेको यसले आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी तुल्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्दछ भनेको बुझिन्छ। सर फेरि भन्नु न एकचोटि। यसमा के गर्छ भन्दा आर्थिक गतिविधिको यथार्थ अवस्थालाई चित्रण गर्छ, साथै आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भनेको के। ओके सर। अर्को बुलेटमा जाने। यसको माध्यमबाट नीति निर्माता वा निर्णय निर्माताले यसको माध्यमबाट नीति निर्माता वा निर्णय निर्माताले आवश्यक वित्तीय तथ्य तथ्याङ्क प्राप्त गर्नुको साथै अनि प्राप्त गर्ने गर्दछन् भन्नु। त्यसमा सँगै जोड्ने के अरे वित्तीय तथ्याङ्क अथवा सूचना जानकारी विवरण भन्दा हुन्छ। वित्तीय तथ्याङ्क प्राप्त गर्ने गर्दछन् जसले त्यसमा जोड्ने जसले अनुगमन मूल्याङ्कन निरीक्षण सुपरिवेक्षण जति भने नि हुन्छ है, अथवा जसले अनुगमन र मूल्याङ्कनको कार्यालय भन्दा हुन्छ। अनुगमन र मूल्याङ्कनको कार्यलाई समेत आधार प्रदान गर्ने गर्दछ। जसले अनुगमन र मूल्याङ्कनको कार्यलाई समेत आधार प्रदान गर्ने गर्दछ। जसले अनुगमन र मूल्याङ्कनको कार्यलाई समेत आधार प्रदान गर्ने गर्दछ भनेको यसले अनुगमन मूल्याङ्कनको कार्यलाई पनि आधार प्रदान गर्ने गर्दछ भयो। अर्को बुलेटमा जाने। आर्थिक विवरण कुनै पनि सङ्गठनको वार्षिक स्वीकृत बजेटको अधीनमा रही तयार गर्ने गरिन्छ। वार्षिक स्वीकृत बजेटको अधीनमा रही तयार गर्ने गरिन्छ। तत्पश्चात भनेको त्यसपछि भनेको है। तत्पश्चात तालुक निकाय र सम्बन्धित निकायमा पेश गर्ने गरिन्छ। तत्पश्चात तालुक निकाय भनेको जो हामीले भनेको थियो नि माथिल्लो निकाय भनेको र सम्बन्धित निकाय भनेको अन्तर्सम्बन्धित निकायमा पेश गर्ने गरिन्छ भनेको यो वार्षिक रूपमा बजेट समग्र बजेट प्रणालीमा आधारित रहेर आर्थिक विवरण तयार गर्ने गरिन्छ। र यो आर्थिक विवरण तयार गरिसकेपछि माथिल्लो निकाय र अन्तर्सम्बन्धित निकायमा पेश गर्ने गरिन्छ। सकिन्छ। बुझिन्छ कि नै भनेको यो आर्थिक वर्षको अन्त्यमा तयार गरिन्छ भन्ने बुझ्ने है। सकिन्छ। अनि अर्को बुलेट हामीले माथि लेखेनौँ, लेख्नुहोस् त। यसको प्रमुख उद्देश्य आर्थिक गतिविधिलाई व्यवस्थित तुल्याई आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्नु रहेको हुन्छ। आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्नु रहेको हुन्छ। आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्नु रहेको हुन्छ।
भयो। अर्को बुलेट लेख्नुहोस् त। यसले विनियोजन कमा गर्दै लेखे हुन्छ, नभए सब बुलेट बनाए पनि हुन्छ। यसले विनियोजन अनि निकासा कमा गर्दै खर्च, विनियोजन निकासा खर्च, बाँकी हेर्नुहोस् है, राजस्व सङ्कलन, धरौटीको अवस्था तथा लगानीको अवस्था प्रकट गर्ने गर्दछ भन्ने। लगायतका अन्य जुन आर्थिक गतिविधि छन् सबै यसभित्र आउँछन्। बुझिन्छ भनेको? यसमा बजेटको विनियोजन कति भएको थियो, निकासा कति भएको थियो, खर्च कति भएको थियो अथवा स्वीकृत कति भएको थियो, कति बाँकी छ, कति राजस्व उठ्यो, कति त्यसमध्येको खर्च कति भयो, अथवा धरौटीको अवस्था के छ, हेर्नुहोस् त, लगानीको अवस्था के छ, यी सबै विषय यस अन्तर्गत भनेको आर्थिक विवरण अन्तर्गत समाहित हुन्छन्। भनेको आर्थिक गतिविधि जे छन् ती सबै आर्थिक गतिविधिको जोड आर्थिक विवरण हो। बुझिन्छ? तल नोट लेख्ने एउटा नोट। यसको आवश्यकता उद्देश्य महत्त्व यहाँ सम्झिनलाई जसरी सम्झिने हुन्छ हेर्नुहोस् है। यहाँ लेख्न जे लेखे पनि हुन्छ भन्ने के भन्दा यहाँभन्दा अगाडि लेखाको जे विषय लेखे पनि आर्थिक विवरणको महत्त्व मिल्छ। भनेको हामीले माथिदेखि तलसम्म पढेका लेखाका सबै अघि भनेको थियो नि कमन विषय सबै थियो के। आर्थिक कारोबारलाई प्रभावकारी तुल्याउने, व्यवस्थित तुल्याउने, वस्तुनिष्ठ तुल्याउने, आर्थिक अनुशासन, वित्तीय सुशासन कायम गर्ने, हेर्नुहोस् त, समग्र आर्थिक अवस्था, संगठनको समग्र आर्थिक अवस्था चित्रण गर्ने, नीति निर्मातालाई आवश्यक पर्ने आर्थिक तथ्य तथ्याङ्क सूचना जानकारी विवरणहरू उपलब्ध गराउने, हेर्नुहोस् त, अनि गहन मूल्याङ्कन नियमन गर्ने आधार चाहिँ तय गर्ने, अथवा के भन्दा आर्थिक अनुशासन, वित्तीय सुशासनका सुशासन प्रवर्धन गर्ने, अनि जवाफदेहिता, हेर्नुहोस् त, प्रवर्धन गर्ने, वित्तीय तपाईको जवाफदेहितालाई प्रभावकारी, व्यवस्थित, वस्तुनिष्ठ तुल्याउने, जसरी लेखे नि हुन्छ के। अथवा आर्थिक गतिविधिमा पारदर्शिता, प्रभावकारिता, वस्तुनिष्ठता अभिवृद्धि गर्ने, यही लेख्ने हो। सरकारी सम्पत्तिको सुरक्षा गर्ने, संरक्षण गर्ने, सम्वर्धन गर्ने, आर्थिक प्रशासनमा कार्यरत कर्मचारीलाई जिम्मेवार, जवाफदेही, उत्तरदायी तुल्याउने, ये लेख्ने हुन्छ। सबै पैसासँग सम्बन्धित गतिविधिलाई प्रभावकारी बनाउने अथवा हामीले पढेको लेखासँग सम्बन्धित विषयलाई प्रभावकारी तुल्याउनको लागि आर्थिक विवरण तयार गर्ने गरिन्छ। भयो? आर्थिक अनुशासन र सुशासन पनि भयो। आर्थिक अनुशासन सबै मिल्छ, त्यो त कमन सबैमा जेमा लेख्न मिल्छ। लेखाका विषय आयो भने आर्थिक अनुशासन, वित्तीय सुशासन पनि नछुटाउने एउटा कुरा, अनि अर्को कुरा आन्तरिक नियन्त्रण प्रणाली पनि नछुटाउने, सबैमा हुन्छ। बुझिन्छ? आन्तरिक नियन्त्रण प्रणाली अनि हजुरको आर्थिक अनुशासन र वित्तीय सुशासन, यो त सबैमा। पारदर्शिता, वस्तुनिष्ठता, जवाफदेहिता, हेर्नुहोस् त, प्रभावकारिता, औचित्यता जति पनि हुन्छ। हजुर हामीले योभन्दा अघि पढेका सबै फारमहरू दोहोरो लेखा प्रणालीमा आधारित हुन्। यसरी पढ्ने है म्याम। हाम्रोमा यो सरकारी लेखा प्रणालीमा आधारित सरकारी लेखा प्रणालीसँग सम्बन्धित मैले फारमहरू पढेका छौँ हामीले हो। हाम्रो सरकारी लेखा प्रणाली दोहोरो लेखा प्रणालीमा आधारित छ नि, बुझ्नुभयो? हजुर सर। त्यो भएपछि हाम्रो फारम के छन् भन्दा सबै फारम दोहोरो लेखा प्रणालीमा आधारित छन्। यस्तै भने जस्तै त्यो सबैमा मिल्ने कमन कण्ठ गर्यो भने नि, याद गर्यो भने नि त्यतिले पुग्छ होला हैन? लगभग पुग्छ के। यति किन थोरै विषय मात्र फरक हुन्छ, अरु सबै कमन छ। माथिदेखि तलसम्म थोरै पढ्दै जाँदाखेरि उस्तै लाग्छ। क्लियर हुँदै जाने, नबुझेको कुरा फेरि भोलितिरको क्लासमा सोध्दै जाँदा भइहाल्छ। सुन्नु होला है। अहिले हामी सार्वजनिक खरिदमा लाग्यौं है। योभन्दा पछाडि हामी सार्वजनिक खरिदतिर लाग्यो ल। हजुर
अनि आर्थिक विवरण छ नि त हजुर कानुनी व्यवस्था भनिदिनु न आर्थिक विवरणसँग सम्बन्धित कानुन व्यवस्था भन्नुभएको हजुर सर आर्थिक विवरण भनेको यो चाहिँ यति नम्बर फारम हो यति हो भन्ने चाहिँ छैन बुझिन्छ हजुर अब यसमा के छ भन्दा सबै निकायहरूले आफ्नो आर्थिक विवरण चाहिँ आर्थिक वर्षको अन्त्यमा आर्थिक विवरण तयार गरेर सम्बन्धित निकाय भनेको हिजो हामीले भनेको नि कोलेनिका मलेनिका जस्ता निकायमा बुझाउनु पर्छ त्यसै गरी हजुरको के छ भन्दा त्यो विवरण चाहिँ हजुरको तालुक निकाय माथिल्लो निकाय विभाग मन्त्रालय अथवा माथिल्लो निकायमा बुझाउनु पर्छ यो विवरणमा चाहिँ हजुरको के हुन्छ भन्दा बजेटको अब के अरे बजेटमै रहेर भनेको बजेटको सीमा अन्तर्गतै रहेर यो विवरण तयार गर्ने गरिन्छ र यसमा विनियोजन कति भएको थियो निकासा कति भएको थियो खर्च कति भयो भन्ने कुरा त्यो देखाइन्छ एउटा अर्को कुरा धरोटीको यथार्थ अवस्था यसमा चित्रण गरिन्छ अर्को कुरा यसमा जिन्सीको कुरा पनि आउँछ त्यहाँ अघि हामीले लेखेनौँ क्या यसमा जिन्सीको यथार्थ अवस्था पनि भनेको जिन्सीमा के कति पैसा खर्च भयो कसरी खरिद गरियो अथवा के सामान खरिद गरियो भन्ने कुरा पनि यही विषयमा आर्थिक विवरणमा आउँछ त्यसै गरी हजुरको के हुन्छ भन्दा राजस्व के कति उठ्यो अथवा कुन कुन क्षेत्रबाट के कति राजस्व उठ्यो कुन महिनामा कति राजस्व उठ्यो भन्ने कुरा पनि यही यसमै खुलाउनु पर्छ अथवा सङ्गठनले लगानी गरेको छ अथवा हजुरको विभिन्न क्षेत्रमा लगानी गरिएको छ भने लगानीको विषय पनि अथवा लगानीको विवरण पनि यही आर्थिक विवरणमा आउँछ अनि अर्को कुरा के हुन्छ भन्दा सङ्गठनले गर्न सकेका काम के हुन् भन्दा भनेको के काम प्रभावकारी भयो र के काम प्रभावकारी हुन सकेन भन्ने विषय पनि आर्थिक विवरणमा समावेश गर्ने गरिन्छ त्यो आर्थिक विवरण हजुरको तोकिएको एउटा ढाँचामा तयार गर्ने गरिन्छ तोकिएको ढाँचामा तयार गरिसकेपछि हजुरको यो विवरण चाहिँ सम्बन्धित निकायमा पेश गरिन्छ त्यो सम्बन्धित निकायले आर्थिक विवरणका माध्यमबाट सम्बन्धित कार्यालयको अनुगमन गर्ने मूल्याङ्कन गर्ने अथवा निरीक्षण सुपरिवेक्षण गर्ने अथवा कार्य सम्पादन मूल्याङ्कन गर्ने आधार प्राप्त गर्ने गर्छ भन्ने यही त हो ओके ल अब सार्वजनिक खरिदमा गयौँ ल हुन्छ अब पहिला कन्सेप्ट क्लियर हुने सार्वजनिक खरिद महत्त्वपूर्ण विषय हो तर हजुरलाई यहाँ धेरै लामो भनेको छैन के भनेको छ सार्वजनिक खरिद यस सम्बन्धी के अरे सार्वजनिक खरिदको परिचय के भनेको छ अथवा कानुन भनेको छैन है सार्वजनिक खरिद भनेको के हो त्यो पढ्नु पर्यो सार्वजनिक खरिदका विधि पढ्नु पर्यो सार्वजनिक खरिदको प्रक्रिया पढ्नु पर्यो हेर्नुहोस् है महत्त्व उद्देश्य महत्त्व हुँदै सार्वजनिक खरिद विधि पद्धति महत्त्व उद्देश्य त त्यो नि हो सर चारवटा प्रक्रिया पनि विधि पद्धति प्रक्रिया त्यो पद्धति र प्रक्रिया सँगै हुन्छ ल पहिला कन्सेप्ट क्लियर भएर सुन्ने आनन्दले सुन्ने यताउता बुकफुक पल्टाउनु पर्दैन पहिला सुन्ने सार्वजनिक खरिद भनेको हेर्नुहोस् है सार्वजनिक निकायले कसले भन्दा सार्वजनिक निकायले सार्वजनिक खरिद कानुन बमोजिम हेर्नुहोस् है कसले सार्वजनिक निकायले के बमोजिम सार्वजनिक खरिद कानुन बमोजिम हेर्नुहोस् है सार्वजनिक कोषको सदुपयोग गरी भनेको के को माध्यमबाट भनेको के को प्रयोग गरी भनेको सार्वजनिक कोषको सदुपयोग गरी सार्वजनिक प्रयोजनका लागि फेरि प्रयोजन पनि सार्वजनिकै हुनु पर्यो के चार ठाउँ सार्वजनिक आउँछ तर लेख्ने है सार्वजनिक प्रयोजनका लागि गर्ने सबै प्रकारका खरिदलाई सार्वजनिक खरिद भनिन्छ बुझिन्छ कसले भन्दा सार्वजनिक निकायले के बमोजिम भन्दा सार्वजनिक खरिद कानुन बमोजिम के को प्रयोग गरी भनेको सार्वजनिक कोषको प्रयोग गरी भनेको बजेटको प्रयोग गरी भनेको सार्वजनिक कोषको प्रयोग गरी कसका लागि केका लागि भन्दा सार्वजनिक प्रयोजनकै लागि फेरि बुझिन्छ सार्वजनिक निकायले सार्वजनिक खरिद कानुन बमोजिम सार्वजनिक कोषको उपयोग गरी अथवा सदुपयोग गरी सार्वजनिक प्रयोजनका लागि गर्ने सबै प्रकारका खरिदलाई सार्वजनिक खरिद भनिन्छ अर्को विषय भन्ने यो सार्वजनिक खरिदले देशको कुल बजेटको करिब 40 देखि 45% हिस्सा ओगटेको छ ओगट्ने तथ्याङ्क छ हाम्रो पनि अहिलेको बजेटको र प्रत्येक वर्षको बजेटको करिबदेखि 40 देखि 45 ठ्याक्कै यति भन्ने हुन्न चाहिँ सार्वजनिक खरिदले कुल बजेटको करिब 40 देखि 50% लेख्दा पनि हुन्छ नभए 40 देखि 45 भन्छ 40 देखि 45% भूमिका के अरे योगदान ओगटेको छ अथवा त्यति खर्च चाहिँ सार्वजनिक खरिदमै हुन्छ त्यसैले यो सार्वजनिक खरिदको कार्य प्रभावकारी व्यवस्थित वस्तुनिष्ठ पारदर्शी मितव्ययी प्रतिस्पर्धी र सहभागितामूलक हुनुपर्छ भन्ने
भनेको तपाईँ हामीले भन्छौँ नि गाउँमा पुल बन्यो त्यो पनि सार्वजनिक खरिद हो, मोटर बाटो बन्यो बाटो पिच भयो त्यो पनि हजुरको सार्वजनिक खरिद हो, गाउँमा नयाँ नयाँ भवन बने त्यो पनि सार्वजनिक खरिद हो, होइन पुरानै भवनलाई मर्मत सम्हार गरियो त्यो पनि सार्वजनिक खरिद हो, तपाईँ हाम्रो कार्यालयमा जिन्सी सामान खरिद भयो त्यो पनि सार्वजनिक खरिद हो, मन्त्रीलाई चढ्ने गाडी किन्यो त्यो पनि सार्वजनिक खरिद हो। हेर्नुहोस् त अथवा हजुरको कार्यालयमा किन्छ नि पेपर किने, डटपेन किने, विभिन्न सामान किने त्यो पनि सार्वजनिक खरिद हो। त्यसकारण सार्वजनिक खरिद सबैभन्दा धेरै हिस्सा बजेटको सार्वजनिक खरिदले ओगटेको हुन्छ। बुझिन्छ? त्यसकारण यो व्यवस्थित हुनुपर्छ, मितव्ययी हुनुपर्छ, वस्तुनिष्ठ हुनुपर्छ, प्रतिस्पर्धी हुनुपर्छ, पारदर्शी हुनुपर्छ भन्ने मान्यता हो के। त्यही भन्ने बुझिन्छ नि सार्वजनिक खरिद भनेको के भन्ने सन्दर्भमा। अनि अर्को कुरा के भन्दा सार्वजनिक निकायले हेर्नुहोस् है प्रचलित कानुन बमोजिम गर्ने माल सामान खरिद हेर्नुहोस् त, अनि वस्तु खरिद, निर्माण खरिद, सेवा खरिद र अन्य सेवा खरिदको समग्रतालाई सार्वजनिक खरिदका नामले चिनिन्छ अथवा सार्वजनिक खरिद भनिन्छ। अनि अर्को विषय के भन्दा यो सार्वजनिक खरिदलाई प्रभावकारी, व्यवस्थित र वस्तुनिष्ठ तुल्याउनको लागि विशिष्टीकृत कानुनको रूपमा सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 कार्यान्वयनमा छन्। भनेको वर्तमान समयमा यसलाई प्रभावकारी तुल्याउनको लागि सार्वजनिक खरिद ऐन 63 र नियमावली 64 कार्यान्वयनमा छन्। साथै खरिदको कार्यलाई थप प्रभावकारी, व्यवस्थित बनाउनको लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहने गरी सार्वजनिक खरिद अनुगमनको कार्यालयको समेत व्यवस्था गरिएको छ। बुझिन्छ? त्यो सार्वजनिक खरिद अनुगमनको कार्यालयले देशभरिका सार्वजनिक निकायले गरेको खरिदको विवरण सङ्कलन गर्ने, अद्यावधिक गर्ने, खरिद सम्बन्धमा कुनै पनि कार्यालयलाई केही सहयोग चाहिएमा, परामर्श चाहिएमा त्यो परामर्श प्रदान गर्ने र खरिदसँग सम्बन्धित विधि पद्धति अथवा कानुन बनाउनको लागि नेपाल सरकारलाई हजुरको सिफारिस गर्ने भूमिका निर्वाह गर्छ। त्यही गर्नको लागि प्रधानमन्त्री कार्यालय अन्तर्गत नेपाल सरकारको सचिव मुख्य रहने गरी भनेको सचिवको नेतृत्वमा एउटा कार्यालय छ। त्यो कार्यालयको नाम हो सार्वजनिक खरिद अनुगमन कार्यालयको व्यवस्था छ भन्ने हो। बुझिन्छ नि? र अर्को कुरा के भन्दा वर्तमान समयमा सार्वजनिक खरिदको कार्य प्रविधि मैत्री हुँदै आएको छ। अहिले विद्युतीय कारोबार अथवा विद्युतीय माध्यमबाट सार्वजनिक खरिद गर्ने अथवा सार्वजनिक खरिदका गतिविधिमा पनि विद्युतीय प्रविधिको प्रयोग गर्ने विषय अथवा त्यो कार्य चाहिँ पछिल्लो समयमा क्रमशः बढ्दो छ भन्ने हो। बुझिन्छ भनेको? बोल्नुहोस् त। बुझिन्छ। अथवा अर्को कुरा के भन्न सक्छौँ भन्दा सार्वजनिक निकायले जीडीएस भनेको त सुन्नु भएको छ हजुरले, गभर्नेन्स भनेको शासन व्यवस्था सञ्चालन गर्न, समग्र विकासका गतिविधिहरू सञ्चालन गर्न, डी भनेको डेभलपमेन्ट म्यानेजमेन्ट र सर्भिस डेलिभरी के अरे सेवा प्रवाहलाई प्रभावकारी तुल्याउनको लागि गर्ने सबै प्रकारका खरिदलाई सार्वजनिक खरिद भनिन्छ भन्दा पनि हुन्छ कि त्यो पनि जोड्न मिल्छ। ल लेख्नुहोस् त, सकिहालिन्छ। सार्वजनिक निकायले सार्वजनिक खरिद कानुन बमोजिम, सार्वजनिक आउँछ, सिलसिला मिल्छ, सम्झिने है। सार्वजनिक निकायले सार्वजनिक खरिद कानुन बमोजिम, सार्वजनिक खरिद कानुन बमोजिम, सार्वजनिक खरिद कानुन बमोजिम सार्वजनिक कोषको उपयोग गरी, सार्वजनिक कोषको उपयोग गरी, सार्वजनिक कोषको उपयोग गरी सार्वजनिक प्रयोजनका लागि, सार्वजनिक प्रयोजनका लागि गर्ने सम्पूर्ण खरिदलाई, सार्वजनिक प्रयोजनका लागि गर्ने सम्पूर्ण खरिदलाई सार्वजनिक खरिद भनिन्छ। त्यहाँ सार्वजनिक आयो भने मिल्दैन कि नभन्ने एकदम राम्रो हुन्छ। कसले भन्दा सार्वजनिक निकायले। के बमोजिम भन्दा सार्वजनिक खरिद कानुन बमोजिम, त्यसले पालना गर्नुपर्छ भन्ने। अनि केबाट भनेको सार्वजनिक कोषबाट भनेको त्यो मिलाउनको लागि, मिठो बनाउनको लागि, उस्तै बनाउनको लागि सार्वजनिक खरिद कोषको के अरे सार्वजनिक कोषको उपयोग गरी भनेको के। तर खास के भन्दा सार्वजनिक कोषको माध्यमबाट भनेको सार्वजनिक कोषको माध्यमबाट अथवा उपयोग गरी सार्वजनिक प्रयोजनका लागि गर्ने सबै प्रकारको खरिदलाई सार्वजनिक खरिद भनिन्छ। भयो? सार्वजनिक निकायले सार्वजनिक खरिद कानुन बमोजिम
सार्वजनिक कोषको उपयोग गरी सार्वजनिक कोषको उपयोग गरी सार्वजनिक प्रयोजनका लागि गर्ने सबै प्रकारको खरिदलाई सार्वजनिक खरिद भनिन्छ। चारवटा सार्वजनिक सम्झिने फेरि कले सार्वजनिक निकायले के बज्यौँ सार्वजनिक खरिद कानुन बज्यौँ केबाट सार्वजनिक कोषबाट केका लागि सार्वजनिक प्रयोजनका लागि के गर्ने खरिद गर्ने केलाई कामलाई के भनिन्छ सार्वजनिक खरिद भनिन्छ भनेको के सबै वार्ड क्वेसन बनाएर आफैले सोध्नुस् त। अर्को बुलेट सार्वजनिक खरिदले मुलुकको कुल बजेटको अथवा राज्यको कुल बजेटको भन्ने हुन्छ सरकारको कुल बजेटको भन्ने नि हुन्छ है। सार्वजनिक खरिदले सरकारको कुल बजेटको करिब 40 देखि 50% माथि लगे पनि हुन्छ हैन भने 40 देखि 45 भन्छ धेरै ठाउँमा चाहिँ हेर्नुस् है करिब 45 भन्छ। त्यसकारण यसलाई 40 देखि 45 अथवा 40-45% हिस्सा ओगट्ने गर्दछ। सार्वजनिक खरिदले सरकारको बजेटको करिब 40 देखि 45% हिस्सा ओगट्ने गर्दछ। त्यसैले यो व्यवस्थित वस्तुनिष्ठ पारदर्शी प्रभावकारी एवं प्रतिस्पर्धी हुनुपर्दछ अथवा हुनुपर्छ भन्ने हेर्नुस् त। हाम्रो टोटल बजेटको करिब 40 देखि 45% हिस्सा त यही सार्वजनिक खरिदले ओगट्छ। त्यसैले यो सार्वजनिक खरिदको काम व्यवस्थित वस्तुनिष्ठ वैज्ञानिक आधुनिक पारदर्शी प्रभावकारी प्रतिस्पर्धी सहभागितामूलक जति लेखे नि हुन्छ हुनुपर्छ बुझिन्छ। अनि अर्को बुलेटमा लेख्ने समग्र शासकीय गतिविधिहरू सञ्चालन कमा गर्ने विकास व्यवस्थापन एवं सेवा प्रवाहको कार्यालय समग्र शासकीय गतिविधिहरू सञ्चालन विकास व्यवस्थापन एवं सेवा प्रवाहको कार्यलाई सुव्यवस्थित तुल्याउन गरिने मालसामान खरिद वस्तु खरिद निर्माण खरिद परामर्श सेवा खरिद मालसामान वस्तु निर्माण परामर्श सेवा खरिद र अन्य सेवा खरिदलाई यसले जनाउँछ। समग्र शासकीय गतिविधिहरू सञ्चालन गर्न विकास व्यवस्थापन गर्न तथा सेवा प्रवाह गर्नको लागि हेर्नुस् है मालसामानको खरिद गर्ने अथवा हजुरको वस्तु खरिद गर्ने निर्माण खरिद गर्ने परामर्श सेवा खरिद गर्ने अथवा अन्य सेवा खरिद गर्ने कार्यलाई यसले जनाउँछ। परामर्श सेवा भनेको के हो सर? परामर्श भनेको बौद्धिक सेवा भनेको बुझिन्छ। कतै हजुरको सल्लाह दिन पर्ने भयो जस्तै डाक्टरको सेवा परामर्श सेवा अन्तर्गत पर्छ के यो पढाउने सेवा पनि परामर्श सेवा हो। सार्वजनिक निकायले यस्ता काम गर्छ भने त्यसलाई चाहिँ परामर्श सेवा अन्तर्गत राखिन्छ। सर माल सामान खरिद वस्तु खरिद निर्माण
त्यहाँदेखि नेट अड्क्यो थाहा नै पाएन। निर्माण खरिद र हजुरको के अरे निर्माण खरिद, परामर्श सेवा खरिद र अन्य सेवा खरिद। नेट के साह्रो मेरो कि सरको भन्नुभएको छ, खोइ मेरो हो कि हजुरको? यहाँ त राम्रै भयो जस्तो लाग्छ। सरको त गुड छ, उहाँकै होला। सरको जस्तो नेट त मेरै होला भन्छ। खरिद निर्माण खरिद हेर्नुहोस् त, यस्तो भनेको के सार्वजनिक निकायले गर्ने भनेको निर्माण अनि परामर्श र अन्य सेवा खरिद भन्नु त, त्यसमा कन्टिन्यू गर्नु त। निर्माण खरिद परामर्श खरिद अनि के लेख्नुभयो भन्नु? म भनिदिन्छु सर। ल निर्माण खरिद, परामर्श सेवा खरिद र अन्य सेवा खरिदलाई यसले जनाउँछ। ठिक छ। अनि अर्को बुलेटमा जाने है, के भन्ने भन्दा सार्वजनिक, यसलाई भन्नु, सार्वजनिक नभन्नु ल, यसलाई प्रभावकारी तुल्याउन, यसलाई प्रभावकारी तुल्याउन, यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा, विशिष्टीकृत कानुनको रूपमा, छुट्टै कानुनको रूपमा भनेको है। यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा सार्वजनिक खरिद ऐन 2063, सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064, सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 प्रचलनमा छन्। यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 प्रचलनमा छन् भनेको सार्वजनिक खरिदसँग सम्बन्धित विशिष्टीकृत कानुन, अन्तर सम्बन्धित कानुन यी दुईटा हुन्। यी दुईटैको उद्देश्य सार्वजनिक खरिदलाई प्रभावकारी बनाउनु हो भनेको के। भनेको यो कामलाई प्रभावकारी बनाउनको लागि छुट्टै कानुनको व्यवस्था गरिएको छ, ती कानुन यी हुन् भनेर लेखिदिएको हो क्या हामीले। यसै लेख्दा सजिलो हुन्छ है, हामीले सब यहाँ लेखेका छौँ, लेख्नु पर्ने ठाउँमा लेखेका छौँ यही फर्मेटमा। अनि अर्को बुलेटमा जाने, अर्को कुरा के भन्ने भन्दा समष्टिगत सार्वजनिक खरिदको कार्यलाई, समष्टिगत सार्वजनिक खरिदको कार्यलाई सुव्यवस्थित तुल्याउन तथा आवश्यक परामर्श प्रदान गर्न, समग्र हजुरको के अरे अथवा समष्टिगत सार्वजनिक खरिदको कार्यलाई सुव्यवस्थित तुल्याउन तथा आवश्यक परामर्श प्रदान गर्न सार्वजनिक खरिद अनुगमन कार्यालयको व्यवस्था गरिएको छ भन्ने। हामीले अघि बुझ्नको लागि मैले भनेको हजुरलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत भएन क्या, पछाडि नै बसिए एकचोटि फेरि भन्नु हजुर, एकचोटि फेरि भन्नुहुन्छ। ल सुन्नुहोस् त के भन्यौँ भन्दा हामीले सार्वजनिक खरिदको कार्यलाई सुव्यवस्थित तुल्याउन तथा आवश्यक परामर्श प्रदान गर्न सार्वजनिक खरिद अनुगमन कार्यालयको व्यवस्था गरिएको छ अथवा स्थापना गरी सञ्चालनमा ल्याइएको छ भन्दा पनि हुन्छ। भनेको सार्वजनिक खरिदका समग्र गतिविधिहरूलाई सुव्यवस्थित बनाउन, व्यवस्थित बनाउन, प्रभावकारी तुल्याउन, हेर्नुहोस् त सार्वजनिक खरिदसँग सम्बन्धित सम्पूर्ण गतिविधिलाई राम्रो बनाउनको लागि, उपयुक्त बनाउनको लागि तथा खरिदसँग सम्बन्धित केही परामर्श चाहिएमा, सार्वजनिक निकायले मागेमा, को चाहिएमा अथवा चाहेमा, माग्न चाहेमा कोसँग माग्ने भन्ने कुरा त्यही परामर्श दिनको लागि हजुरको सार्वजनिक खरिद अनुगमन कार्यालयको व्यवस्था गरिएको छ। प्रधानमन्त्री कार्यालय अन्तर्गतको एउटा कार्यालय हो त्यो। भयो। सार्वजनिक खरिदको कार्यलाई प्रभावकारी तुल्याउन, व्यवस्थित तुल्याउन तथा आवश्यक पर्ने परामर्श प्रदान गर्नको लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहने गरी सार्वजनिक खरिद अनुगमन कार्यालयको व्यवस्था गरिएको छ। मैले अहिले लामोमा भने, अघि छोटोमा भनेको थिएँ, विषय त्यही हो, अरू केही होइन। खरिदलाई राम्रो बनाउन, प्रभावकारी बनाउन र परामर्श दिन सार्वजनिक खरिद अनुगमन कार्यालयको व्यवस्था छ भनेको बुझिन्छ। अर्को बुलेटमा जाने, बदलिँदो परिवेश अनुरूप, बदलिँदो परिवेश अनुरूप, बदलिँदो परिवेश अनुरूप
सार्वजनिक खरिदका प्रक्रियाहरू क्रमशः आधुनिक प्रविधि मैत्री हुँदै आएका छन् भन्ने भनेको पछिल्लो समयमा विद्युतीय खरिद प्रणाली अवलम्बन गर्न थालिएको छ भनेको है। सकिन्छ कि नै? बोल्नुहोस् त, बोल्नै छोड्नुभयो। सकिन्छ सर। सकिन्छ। ल अर्को बुलेटमा जाने। आधुनिक प्रविधि मैत्री हुँदै आएको छ। आधुनिक प्रविधि मैत्री हुँदै आएको छ अथवा वर्तमान समयमा खरिदका गतिविधिहरू प्रविधि मैत्री हुँदै आएका छन् भने पनि हुन्छ है। अनि अर्को विषयमा जाने। सार्वजनिक खरिदका प्रचलित सिद्धान्तहरू व्याख्या गर्नु पर्दैन है। एक्जाममा व्याख्या गर्ने हामीसँग टाइम हुन्न। व्याख्या गर्न परेमा हामीले व्याख्या गर्न सक्छौं, तर व्याख्या गर्नु पर्दैन। 10 12 वटा 13 वटा 15 वटा जतिवटा जानिन्छ लेख्ने। हामीलाई 2 नम्बर 3 नम्बर भन्दा बढी आउन, 3 नम्बर आयो भने कम त्यहाँ 10 वटा लेख्दै जति पनि पुग्छ है। सिद्धान्त लेख्दा के लेख्ने भन्ने कुरा मैले स्ट्यान्डर्ड माथि नै भनेको छु। सार्वजनिक खरिदलाई प्रभावकारी, व्यवस्थित, वस्तुनिष्ठ तुल्याउनको लागि विगतदेखि चलिआएका मूल्य, मान्यता, स्थापित विधि, पद्धति, प्रक्रियाको समग्रतालाई यसका सिद्धान्तको रूपमा लिइन्छ। प्रचलित सिद्धान्तहरू द्वैधायम छन् भन्ने एउटा स्ट्यान्डर्ड भनेको थियो नि, थाहा छ कि छैन? त्यो अगाडि त्यो नाम मात्र जोड्ने, पछाडिको एउटै हो भनेर लेखेका छौँ हामीले। त्यो कुरा सम्झिने। सिद्धान्त लेख्ने बेला त्यो सम्झिने। प्रकार लेख्ने बेला यसलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गर्न सकिन्छ, जसलाई द्वैधायम मूल्य गर्न सकिन्छ भन्ने त्यो त जान्न पर्यो है। ल यसका सिद्धान्त लेख्नुहोस्। पहिलो सिद्धान्त त वैधानिकताको सिद्धान्त हो अथवा कानुनको सिद्धान्त भनेको। वैधानिकताको सिद्धान्त भयो। अनि लेख्ने पारदर्शिताको सिद्धान्त टु बी पोइन्ट है। अनि खुल्लापनको सिद्धान्त सहभागिताको सिद्धान्त अधिकतम प्रतिस्पर्धाको सिद्धान्त उपयुक्त समय र लागतको सिद्धान्त भनेको सार्वजनिक खरिद उपयुक्त समय र लागतमा हुनुपर्छ भनेको है। उपयुक्त समय र लागतको सिद्धान्त गुणस्तरीयताको सिद्धान्त उचित लाभ लागतको सिद्धान्त थोरै लाभमा बढी लागत तपाईको प्रतिफल प्राप्त गर्नुपर्छ भनेको उचित लाभ लागतको सिद्धान्त समान अवसरको सिद्धान्त लेखेको छैन नि। समान अवसरको सिद्धान्त सार्वजनिक सम्पत्ति संरक्षणको सिद्धान्त इमानदारीताको सिद्धान्त मितव्ययिताको सिद्धान्त
मितव्ययिताको सिद्धान्त, यथार्थताको सिद्धान्त, यथार्थताको सिद्धान्त दोहोरिन सक्छ है। यथार्थताको सिद्धान्त, नियमितताको सिद्धान्त दोहोरेर नलेख्ने के भन्ने अब। नियमितताको सिद्धान्त भयो। प्रभावकारिताको सिद्धान्त, प्रभावकारिताको सिद्धान्त, सार्वजनिक उत्तरदायित्वको सिद्धान्त, सार्वजनिक उत्तरदायित्वको सिद्धान्त, जवाफदेहिताको सिद्धान्त, जवाफदेहिताको सिद्धान्त भयो। के आए आदि भन्दा नि हुन्छ, पुग्छ होला। औचित्यताको सिद्धान्त लेखेको छैन भने लेख्ने, नभए पुग्यो है। भयो कि भएन 8-10 वटा त भयो होला नि। 15 सुरु भइसक्यो सर। ल पुग्छ त्यति भए। सर घोक्नु पर्दैन, सबै जानेकै विषय सुनेकै विषय हुन्, सर र जान्ने के। ल सकिन्छ? सकिन्छ। यसको चरणहरू पनि कतिको इम्पोर्टेन्ट हो? चरणहरू आउँदैछ अहिले। ल लेखिहाल्नु। सार्वजनिक खरिदका चरण, यसलाई प्रक्रिया पनि भन्छ। अनि अर्को विषयमा चक्र पनि भन्छ। चरण, प्रक्रिया, चक्र। सार्वजनिक खरिदका चरण, प्रक्रिया, चक्र। स्ल्यास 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 गर्ने है। ल लेखिहाल्नुहोस्, भनिहाल्नुभयो त्यही लेख्नु। सार्वजनिक खरिदका चरण, प्रक्रिया, चक्र जे भनेर नि आउन सक्छ। सर हजुरको आधी पेज होला, त्योभन्दा धेरै हुन्न। सर लेख्न जान्ने है। ल सुन्ने अब। चरण, प्रक्रिया र चक्रमा मैले पहिला पनि हजुरलाई भनेको छु, यो विषयमा जिगज्याग बनाउन हुँदैन। बीचको स्किप गर्न मिल्छ। भनेको सिँढी चढ्दाखेरिको सम्झिनुहोस् त, चढ्दा अथवा झर्दाको सकभर सिँढी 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 हिँड्ने, लक्ष्य पुग्न सजिलो हुन्छ। सिँढीमा लड्ने डर के अरे कम हुन्छ। अथवा सिँढी सिँढी हिँड्दाखेरि पहिला एउटा सिँढी हिँड्ने अनि बिचको एउटा छोडेर अर्कोमा जान पनि मिल्छ, त्यतिसम्म ठिक छ। होइन भने सिँढी चढेको सम्झिनुहोस् त, घरको सिँढी अथवा घरको माथितिर जाने हुन्थ्यो नि, गाउँको घरमा त्यस्तै हुन्छ नि। त्यसमा पहिला सुरु तलको, अनि फेरि सबैभन्दा माथिको, अनि फेरि तल बिचको, अनि फेरि अलि तलको, अनि फेरि माथिको, यस्तै सम्झिनुहोस् त। सिँढी त्यही हो, चढ्नु पर्ने। ल सिँढी 8 वटा 10 वटा सिँढी छन्। अब पुग्नु पर्ने माथि छ। पहिला सुरुबाट सिधै टुप्पोमा त पुग्दैन नि एकैपटक, बुझ्ने। अनि फेरि स्वाट्टै तल झर्ने, अनि फेरि माथि जाने। यो जिगज्याग गराउन हुन्न भनेको। भन्न खोजेको मैले यहाँ सिँढी चढ्ने कुरा गरेको त होइन। त्यही भने जस्तै यो प्रक्रिया, चरण अथवा चक्रमा चाहिँ एकपछि अर्को आउनुपर्छ। यसमा कहिले पनि ब्याकवार्ड हुन हुन्न, जहिले पनि फरवार्ड हुनुपर्छ, अगाडि नै बढ्नुपर्छ। बरु बिचको एउटा छोड्ने, तर बिचको लेखिसकेपछि त्योभन्दा फेरि पछाडि आएर त्योभन्दा तल गएर फेरि माथिको कुरा लेख्न मिल्दैन के, बुझिन्छ। भनेको यो चक्र अथवा प्रक्रिया बिथलिन्छ के, जिगज्याग हुन्छ, जिगज्याग गराउन मिल्दैन। मैले सम्झाउन खोजेको त्यति मात्र हो। ल लेख्ने, फटाफटी लेख्ने। सार्वजनिक खरिदको आवश्यकता पहिचान गर्ने, सार्वजनिक खरिदको आवश्यकता पहिचान गर्ने। सार्वजनिक